विश्वव्यापी महामारीको कारणले लकडाउनमा परि मनरा सिस्वा नगरपालिका अन्तर्गतका विद्यार्थीहरूको पठन पाठन अवरोध भएको अवस्थामा यस ग्ल्याक्सी सेकेन्डरी इङ्ग्लिस बोर्डिङ स्कुल प्रणाली मनरा एक मात्रीले भोलिको राष्ट्रका कर्णधार विद्यार्थीहरूको लागि संवेदनशील भई प्रविधि मैत्री शिक्षाको प्रयोग गरेर प्रत्येक अभिभावक शिक्षक र प्रत्येक घर विद्यालय नाराका साथ अन्य च्यानल नम्बर 26 तथा अनलाइनको माध्यमबाट नेपाल सरकारको पाठ्यक्रममा आधारित कक्षा नर्सरीदेखि कक्षा 10 सम्मका भर्चुअल क्लास सञ्चालन गरेको सर्वसाधारणमा जानकारी गराइन्छ। ग्ल्याक्सी सेकेन्डरी इङ्ग्लिस बोर्डिङ स्कुल मनरा 1 सम्पर्क नम्बर 98443923 त्यस्तै 98168973। In these days, we all have to stay at home because of coronavirus. अहिले हामीलाई सबलाई घरमै बस्नु छ, र त्यही पनि तिमीहरूको पढाइको लागि हामीले यो भिडियो बनाइरहेका छौँ र तिमीहरूलाई फेरि यो भिडियो हामीले टेलिभिजनमा पनि हेराइरहेको छौँ। अस्तिको क्लासमा हामीले एनिमल्सको बारेमा डिस्कस गरेको थियो र त्यसपछि इटिङ ह्याबिट्स अफ एनिमल्सको बारेमा। आज हामीले पढ्ने हाम्रो टपिक हो आज एनिमल्स एन्ड देयर सराउन्डिङ्स, र यो भिडियो क्लास 3 स्टुडेन्टहरूको लागि छ। देयर आर डिफरेन्ट टाइप्स अफ एनिमल्स इन आवर वर्ल्ड। हाम्रो वरिपरि धेरै प्रकारको जनावरहरू बस्छन्। मोस्ट अफ एनिमल्स क्यान लिभ इन ओन्ली वान अर टू ह्याबिट्याट्स। धेरै जनावरहरू एउटा ह्याबिट्याटमा पनि बस्छन् र केही जनावरहरू दुईवटा ह्याबिट्याटमा पनि बस्छन्। जस्तै कोल्ड क्लाइमेट, वार्म क्लाइमेट, केही जनावरहरू कोल्डमा मात्र बस्न सक्छन् भने केही वार्म क्लाइमेटमा, बट केही एनिमल्सहरू दुबईमा पनि बस्न सक्छन्। सम एनिमल्स आर फाउन्ड इन अ वार्म क्लाइमेट, केही जनावरहरू वार्म क्लाइमेटमा बस्छन्। सम एनिमल्स क्यान सर्भाइभ इन कोल्ड क्लाइमेट, र केही जनावरहरू मात्र चिसो ठाउँमा बस्छन्। अ पोलर बियर क्यान नट सर्भाइभ इन अ हट क्लाइमेट, जस्तै पोलर बियर त्यो गर्मी ठाउँमा बस्न सक्दैन, त्यो कहाँ बस्छ, कोल्ड क्लाइमेटमा, चिसो ठाउँमा बस्छन्। जस्तै एलिफेन्ट, एन एलिफेन्ट क्यान नट लिभ इन डेजर्ट, एलिफेन्ट डेजर्टमा बस्न सक्दैन किनभने डेजर्टमा पानीको कमी हुन्छ, स्कार्सिटी अफ वाटर, र एलिफेन्टलाई धेरै पानी चाहिन्छ, त्यही भएर एलिफेन्ट त्यहाँ डेजर्टमा बस्न सक्दैन। डिफरेन्ट टाइप्स अफ एनिमल्स आर सिन इन समर, हामी गर्मीमा धेरै जनावरहरूलाई हेर्छौँ। वेन विन्टर कम्स दे डिसएपियर, तर जब जाडो आउँछ भने त्यो जनावरहरूलाई हामी हेर्दैनौँ, उनीहरू कहाँ जाँदै होला। अब एनिमल्स अफ कोल्ड क्लाइमेट, एनिमल्स अफ कोल्ड क्लाइमेट, चिसो ठाउँमा जुन जनावरहरू बस्छन् अब त्यसको बारेमा पढ्ने। द बडिज अफ दिस एनिमल्स आर कभर्ड विथ थिक कोट्स अफ हेयर, द बडिज अफ दिस एनिमल्स आर covered with thick coat of hair। चिसो ठाउँमा जुन जनावरहरू बस्छन् उनीहरूको बडी केले कभर हुन्छ, हेयरले, उनीहरूलाई धेरै कपाल हुन्छ र उनीहरूको बडीलाई के गर्छ, वार्म राख्छ, गरम राख्छ। इन भेरी कोल्ड प्लेस दे फाइन्ड लेस फुड, र चिसो धेरै जब धेरै चिसो पर्छन् भने यो एनिमल्सहरूलाई खाना थोरै भेटाउँछ, त्यही भएर यिनीहरूलाई जे भेटाउँछ
यिनीहरूलाई जाडोमा चिसोमा धेरै कम खाना भेटाउँछ, यिनीहरूलाई जे भेटाउँछ त्यही खान्छन्। प्लान्ट्स एनिमल दुवै खान्छन् यिनीहरू। जस्तै इक्जाम्पल पोलर बियर, पेंगुइन, स्नो लियोपार्ड, पान्डा इटिसी, यिनीहरू कहाँ बस्छन्? कोल्ड क्लाइमेटमा। इक्जाम्पल स्नो लियोपार्ड, पान्डा, पोलर बियर, पेंगुइन। कोल्ड क्लाइमेटमा बस्ने एनिमल्सहरूको बडी केले कभर हुन्छ? थिक कोट अफ हेयर। उनीहरूको बडीमा धेरै कपाल हुन्छ र उनीहरूको जुन हेयर हुन्छ त्यसले उनीहरूको बडीलाई तातो राख्छ र त्यसले उनीहरूलाई चिसोको कुनै इफेक्ट हुँदैन। अब हामी पढ्ने डेजर्ट एनिमल्स। डेजर्टमा बस्ने एनिमल्स, पहिला हामी भन्ने डेजर्ट कसलाई भनिन्छ? डेजर्ट इज अ ड्राई ल्यान्ड मोस्टली कभर्ड विथ स्यान्ड। डेजर्ट इज अ ड्राई ल्यान्ड मोस्टली डेजर्ट। कसलाई भनिन्छ? डेजर्ट एउटा सुकेको ठाउँ हो, ड्राई ल्यान्ड, जुन बालुवाहरूले ढाकिएको हुन्छ र डेजर्टमा के हुन्छ? स्कार्सिटी अफ वाटर, पानीको कमी हुन्छ। देयर आर ओन्ली अ फ्यु प्लान्ट्स एन्ड एनिमल्स। र डेजर्टमा धेरै कम प्लान्ट्स र एनिमल्सहरू भेटाउँछन् किनभने त्यहाँ वाटर हुँदैन र विदाउट वाटर नो प्लान्ट्स एन्ड एनिमल्स क्यान सर्भाइभ। बिना पानीको कुनै पनि प्लान्ट्स र कुनै पनि एनिमल्स बाँच्न सक्दैन। डेजर्टमा जुन एनिमल्सहरू बस्दै होला त्यो कसरी बस्छन् होला र कस्तो एनिमल्सहरू डेजर्टमा सर्भाइभ गर्छन्? Every type of plants and animals cannot survive in desert. सबै प्रकारको जनावर र प्लान्ट्सहरू डेजर्टमा बाँच्न सक्दैन। त्यहाँ यस्तो एनिमल्सहरू मात्र र प्लान्टहरू यस्तो बस्न सक्छन् जुन प्लान्ट्स र एनिमल्सहरू कम र थोरै पानीले पनि बाँच्न सक्छन्। जस्तै क्याक्टस, क्याक्टस बिना वाटरको पनि बाँच्न सक्छ। क्यामल्स, क्यामल क्यामललाई पनि कम पानीले पनि उनीहरू बाँच्न सक्छ किनभने क्यामलहरू पानी वाटरलाई स्टोर गरेर राख्छन्। क्यामल्स एन्ड सर्टेन टाइप अफ लिजर्ड्स क्यान लिभ इन डेजर्ट। क्यामल र सर्टेन टाइप अफ लिजर्ड मात्र त्यहाँ बस्न सक्छन् किनभने यी एनिमल्सहरू वाटरलाई स्टोर गरेर राख्न सक्छन् र उनीहरू कम पानीले पनि बाँच्न सक्छन्। They can live with a little water and they can drink a lot of water if available and store it. र डेजर्टमा छिट्टै पानी भेटाउँदछ र अगर कतै भेटाउँछ भने एनिमल्सहरूले के गर्छन्? धेरै पानी खान्छ र त्यसपछि त्यसलाई स्टोर गरेर राख्छन्। जति बेला चाहिन्छ त्यति बेला फेरि उनीहरू वाटरलाई युज गर्छन्। र अब हामी पढ्ने Some animals do not appear all the year round.
यस्ता केही एनिमल्सहरू हुन्छ जसलाई हामी सधैँ हेर्न सक्दैनौँ, पुरै साल हामी पुरै वर्ष हेर्न सक्दैनौँ। कुन कुन एनिमल्सहरू हुन्छ? केही एनिमल्सहरू सिजनमा आउने गर्छन् र त्यसपछि एउटा सिजनमा हामी हेर्छौँ भने अर्को सिजनमा फेरि उनीहरू देखा पर्दैनन्। एनिमल्स क्यान लिभ ओन्ली वेन देयर इज सुइटेबल टेम्परेचर। जनावरहरू कुन ठाउँमा बस्छन्? जहाँ टेम्परेचर सुइटेबल हुन्छ, जहाँ उनीहरूलाई लाग्छ कि म यहाँ बस्न सक्छु, त्यही उनीहरू बस्छन्। जस्तै इक्जाम्पलमा फ्रग, स्नेक, लिजार्ड, स्नेक्स इत्यादि, उनीहरू जाडो महिनामा देखा पर्दैनन्। स्नेक्स, फ्रग, स्नेक्स, लिजार्ड्स यिनीहरू जाडोमा देखा पर्दैनन्। किन? यिनीहरू कहाँ जाडो होला जाडोमा? इन द कोल्ड टेम्परेचर दे गो फर विन्टर स्लिप। जाडोमा उनीहरू कहाँ जान्छन्? विन्टर स्लिपको लागि जान्छन्। दे फाइन्ड वार्म प्लेस एन्ड स्टे लाइक डियर एनिमल्स। उनीहरू गरम ठाउँ पहिला खोज्छन् र त्यसपछि त्यहाँ उनीहरू सुत्छन्। र हामी अगर हेऱ्यौँ भने हामीलाई के लाग्छ? जस्तै यो एनिमल्स मरिसकेको छ। दे ग्रेज स्लोली ड्युरिङ द विन्टर। र उनीहरू विन्टरमा जाडोमा बिस्तारै सास फेर्छन्। वेन समर एराइभ्स दे वेक अप एन्ड कम आउट। र त्यसपछि फेरि जब गर्मी आउँछ भने फेरि उनीहरू बाहिर निस्किन्छन्। इफ दे डु नट गो फर स्लिपिङ देयर फर ब्लड बिकम्स कोल्ड एन्ड दे मे डाई। अगर उनीहरू जाडोमा विन्टर स्लिपको लागि जाँदैन भने के हुन्छ? उनीहरूको ब्लड कोल्ड हुन्छ, चिसो हुन्छ र त्यसपछि उनीहरू मर्न सक्छन्। र यस्ता एनिमल्सलाई के भनिन्छ? कोल्ड ब्लडेड एनिमल्स। द स्नेक कम्स आउट द ग्राउन्ड वेन द अर्थ इज हर्ट। स्नेक कति बेला बाहिर आउँछ? जब ल्यान्ड के हुन्छ? हर्ट हुन्छ, तातो हुन्छ, त्यति बेला बाहिर निस्किन्छ। र अर्थमा कहिले बाहिर निस्किन्छ? जब पानी पर्छ त्यति बेला बाहिर निस्किन्छ। किनभने जहाँ उनीहरू बसिरहेको हुन्छ त्यो ठाउँ के हुन्छ? पानीले भरिहाल्छ, त्यही भएर त्यति बेला उनीहरू बाहिर निस्किन्छ। र अब हामी पढ्ने सम एनिमल्स एपियर एट नाइट। केही जनावरहरू मात्र रातिमा निस्किन्छ, दिनमा हामीले त्यो जनावरहरूलाई हेर्दैनौँ। के हामी कहिले पनि दिनमा आउ ब्याक यस्ता एनिमल्सहरूलाई हेर्छौँ? होइन, किनभने यो एनिमल्सहरू मात्र रातिमा बाहिर निस्किन्छन्। दे आर नट सिन ड्युरिङ द डे टाइम। उनीहरूलाई हामीले दिनमा हेर्न सक्दैन। एन्ड दे क्यान सी देयर प्रे इन नाइट। उनीहरू आफ्नो खाना पनि रातमा नै खोज्छन्, रातिमा नै हेर्छन्। दे हेभ बेटर हियरिङ क्यापेसिटी देन अदर एनिमल्स। र उनीहरूको जुन सुन्ने क्षमता हुन्छ त्यो अरू जनावरभन्दा राम्रो हुन्छ, बढी हुन्छ। जुन आवाज हामी पनि सुन्न सक्दैन त्यो एनिमल्सहरूले सुन्न सक्छन्। द एनिमल्स विच आर एक्टिभ एट नाइट आर द नक्टर्नल एनिमल्स। नक्चरल एनिमल्स भनेको के हुन्छ? जुन जनावरहरू रातिमा हामीले हेर्छौँ, रातिमा एक्टिभ हुन्छ, जुन जनावर रातिमा जान्छ त्यसलाई के भनिन्छ? नक्चरल एनिमल्स। द एनिमल्स विच आर एक्टिभ एट नाइट are called nocturnal animals. Example, kikinza, bat, owl, moth, etc. नक्चरल एनिमल्सको इक्जाम्पलहरू के थियो? ब्याट, आवर, मोथ्स इत्यादि। मोथ्स के हो? मोथ कसलाई भनिन्छ? मोथ एउटा बटरफ्लाई जस्तै इन्सेक्ट हो।
तर बटरफ्लाई जस्तो कलरफुल हुँदैन हो। यसको कलर के हुन्छ? डल हुन्छ। र मोथको बडी के हुन्छ? बटरफ्लाई भन्दा बडी हेरी हुन्छ। ओके, ल अब तिमीहरू केही क्वेसन एन्सर गर्ने पहिला नै क्वेसनहरू के हो र एन्सर के हुन्छ। फर्स्ट क्वेसन इज डाइट टु इम्पोर्टेन्ट क्यारेक्टरिस्टिक्स अफ एनिमल्स फाउन्ड इन कोल्ड प्लेस। चिसो ठाउँमा बस्ने जनावरहरूको दुईवटा महत्त्वपूर्ण विशेषता लेख। पहिलो विशेषता के छ? द बडिज अफ दिज एनिमल्स आर कभर्ड विथ थिक कोट्स अफ हेयर। चिसो ठाउँमा जुन जनावरहरू बस्छन् उनीहरूको बडी केले ढाकिएको हुन्छ? थिक कोट्स अफ हेयर, कपाल लिएर ढाकिएको हुन्छ। अर्को विशेषता के हो? दे आर ओमनिभोरस। त्यहाँको जनावरहरू के हुन्छ? ओमनिभोरस हुन्छ। किन? किनभने त्यो जनावरहरू प्लान्ट्स र एनिमल्स दुवै खान्छन्। And next question is, what is a desert? What type of animals are found in desert? Desert भनेको के हो र डेजर्टमा कस्तो एनिमल्सहरू पाइन्छ? Desert is a dry land, must be covered with sand. Camels, certain types of lizards are found in desert. Desert के एउटा सुकेको land हो, सुकेको जमिन हो, जुन sand बालुवाले ढाकिएको हुन्छ र त्यहाँ क्यामल्स एन्ड सर्टेन टाइप अफ डिजर्ट्सहरू पाइन्छ। एन्ड नेक्स्ट क्वेसन इज राइट टु इम्पोर्टेन्ट क्यारेक्टरिस्टिक्स अफ क्यामल। क्यामलको कुनै दुईवटा विशेषता लेख्नु भनेको छ। पहिलो विशेषता के हो? दे क्यान लिभ विथ अ लिटल वाटर। क्यामल कमै पानीले पनि कमै पानी खाएर पनि बाँच्न सक्छ। र अर्को विशेषता के हो? दे क्यान स्टोर वाटर। र क्यामलले पानीलाई स्टोर गरेर पनि राख्न सक्छ। अर्को क्वेसन छ, वाइ डु सम एनिमल्स नट एपियर इन विन्टर। केही जनावरहरू जाडोमा किन देखा पर्दैन? सम एनिमल्स डु नट एपियर इन विन्टर बिकज दे गो फर विन्टर स्लिप। के जनावरहरू जाडोमा देखा पर्दैनन् किनभने उनीहरू विन्टर स्लिपको लागि जान्छन्। एन्ड अवर नेक्स्ट लास्ट क्वेसन इज व्हाट डु द एनिमल्स द्याट एपियर एट नाइट कॉल्ड। गिभ टु एक्जाम्पल्स। जुन जनावरहरू रातिमा देखा पर्छन् त्यो जनावरलाई के भनिन्छ र त्यसको दुईवटा इक्जाम्पल भन्छ लेख्न। The animals that appear at night is called nocturnal animals. Example, bat, owl, etc. जुन जनावरहरू रातिमा देखा पर्छ त्यो जनावरलाई nocturnal animals भनिन्छ। Example, bat, owl, etc. Okay, that's it.